ल साथीहरु, आज हामीले अकाउन्टको थ्योरीको वान सुट भिडियो गर्दैछौँ। हेर्नुस् त, क्लास 12 अकाउन्टिङको 20 मार्कको आउँछ। हेर्नुस् त, थ्योरी मात्र हामीलाई 20 मार्कको आउँछ। हामीलाई पास मार्क भनेको साथीहरु 27 हो। हेर्नुस् त, हामी थ्योरीबाट मात्र पनि पास हुन सक्छौँ के। हेर्नुस् त, हजुरले अब 20 मध्ये यहाँ मिनिमम कति 15 जति लिएर आउनुभयो, त्यसपछि न्युमेरिकललाई यताउति गरेर 7 कति 15 मार्क जति ल्याउनु त पास हुन्छ नि सजिलोले, होइन? भन्नुस् त, कति सजिलो हो पास हुनलाई? एकाउन्ट गाह्रो त छैन नि साथीहरु, सजिलो तरिकाले पनि पास भइन्छ। सन्द सुरुमा हामीले के गरौँ भन्दा क्वेसन प्याटर्न हेर्नुहोस् है। क्वेसन प्याटर्न कति मार्क्समा आउँदो रहेछ, 1 मार्क्सका, होइन? त्यसपछि 2 मार्क्सको थ्योरी पनि छ, 5 मार्क्सको थ्योरी पनि छ। कहाँबाट आउँछ, केबाट आउँछ, के पढ्ने होला, डराउन पर्न के। हेर्नुहोस् त, क्वेसन प्याटर्न हेर्नुहोस्। अब क्वेसन नम्बर 1 देखि 8 सम्म के आउँछ साथीहरु? 1 मार्क्सको आउँदो रहेछ। हेर्नुहोस् त, 8 वटा क्वेसन 1 मार्क्सको गरेर हेर्नुहोस् त, टोटल हाम्रो 8 मार्क्स आउने भयो। त्यसपछि क्वेसन नम्बर 16मा हेर्नु त, एउटा क्वेसन 5 मार्कको आउँदो रहेछ। अब हाम्रो 5 मार्क यहाँ आउने भयो। त्यसपछि क्वेसन नम्बर 17मा ए र बी गरेर आउँछ। हाम्रो एमा के दिन्छ साथीहरु? एमा दिने भनेको थ्योरी हो। थ्योरी हेर्नुस् त, एउटा क्वेसन दिन्छ कति? 2 मार्कको। हाम्रो 2 मार्क यहाँ आउने पर्यो। त्यसपछि क्वेसन नम्बर 19मा त के गर्छ भने साथीहरु अर दिन्छ के, अर। अब हामीले दुईटै पढ्न परेन, हामीले एउटा मात्र प्रिपेयर गर्छौँ है, बुझ्नुभयो नि? एउटा मात्र सजिलो चाहिँ प्रिपेयर गर्छौँ, त्यसबाट गर्छौँ। हेर्नुस् त, 5 मार्कको आउँछ एउटा क्वेसन, 5 यो गर्दाखेरि हेर्नुस् त, 10 15 20 मार्कको पर्छ। अब हामीले के गर्छौँ, कुन आउँछ त सबैको सल्युसन हेर्छौँ है साथीहरु। हेर्नुस् त, ल साथीहरु, क्वेसन नम्बर 1 to 8 मा आउन सक्ने है साथीहरुको क्वेसनहरु। यो साथीहरु इंग्लिश नेपाली दुईटैमा छ, जो डराउन पर्ने। इंग्लिश भएर मलाई नेपाली भयो इंग्लिशमा भन्न पर्ने के साथी। हेर्नुस् त, सन्द सुरुमा हामीले के पढ्छौँ साथीहरु? कम्पनी भने के हो? कम्पनी भनेको धेरै व्यक्तिहरुको समूहबाट बनेको संस्था हो, जुन साधारण शेयरमा लगानी गरी व्यापारमा सञ्चालन गरिन्छ। हेर्नुस् के छ? अ कम्पनी इज अ भोलिन्टरी एसोसिएसन अफ अ ग्रुप अफ पिपल फर्म फर कमन पर्पज। कम्पनी भने के छ? धेरै मान्छेहरुको समूह है, जुन भोलिन्टरी एउटै उद्देश्य प्राप्त गर्नको लागि के गर्छन्? मिलेर बस्दो रहेछन् कि काम गर्दो रहेछन् भनेको। हेर्नुस् त, अब सेकेन्डमा हेर्नुस् साथीहरु, यी कम्पनीको विशेषता फिचर। अब राइट द 2 फिचर्स अफ कम्पनी लेखिदिन्छ साथीहरु। हेर्नुस् के छ? कृत्रिम व्यक्ति भनेको आर्टिफिशियल पर्सन, साझा छाप भनेको कमन चल्नु रहेछ। त्यसो हेर्नु त, अब हाम्रो यसबाट डिफरेन्स पनि दिन सक्छ है, बुझ्नु नि? प्राइभेट कम्पनी र पब्लिक कम्पनी। अब प्राइभेट कम्पनी भने व्हाट इज प्राइभेट कम्पनी भनेर के लेख्नु हुन्छ? इट नीड्स एट लिस्ट 1 मेम्बर नट मोर देन 101 पिपल। के छ? प्राइभेट कम्पनीको लागि केमा कति मान्छे हुनुपर्छ? कम्तीमा 1 जना र बढीमा 101 जना मात्र हुन पर्दो रहेछ। तर हेर्नुस्, पब्लिक कम्पनीको लागि फेरि एटलिस्ट कति 7 जना, कम्तीमा 7 जना चाहियो, म्याक्सिमम जति भए पनि हुँदो रहेछ। हेर्नुस् त, यसले नामको पछाडि प्राली जोड्छ के, प्राइभेट जोडिन्छ के, प्राइभेट लिमिटेड जोडिदो रहेछ, हैन? उसको प्राइभेट कम्पनी। तर हेर्नुस् त, पब्लिक कम्पनीको पछाडि के जोडिन्छ? लिमिटेड मात्र के। हेर्नुस् त, लिमिटेड मात्र। यो त कसको? मान्छेको हो नि, त्यही भएर। अब हेर्नुस् त, अर्को भने के छ हामीलाई चाहिने भनेको? मेमोरेन्डम भनेको। व्हाट इज मेमोरेन्डम? मेमोरेन्डम अफ एसोसिएसन। मेमोरेन्डम अफ एसोसिएसन इज द, यसमा के भन्छ? व्हाट इज मेमोरेन्डम अफ एसोसिएसन भनेर क्वेसन नम्बर 1 मै सोधिदिन सक्छ है साथीहरु। इज द मेन डकुमेन्ट अफ कम्पनी व्हिच डिफाइन द अब्जेक्टिभ एन्ड पावर अफ कम्पनी। यसमा के छ भने यो भनेको कम्पनीको विधान हो, जसले, विधान भनेको कानुन हो के, कानुन, जसले कम्पनीको नाम, ठेगाना, उद्देश्य र अधिकारको स्पष्ट गरिदिन्छ के हो भनेर प्रश्न गर्छ भनेको। ल अर्को हेर्नुस् त, आर्टिकल्स अफ एसोसिएसन। नियमावली भनेको के हो भने द डकुमेन्ट व्हिच डिफाइन द राइट्स, पावर एन्ड ड्युटिज अफ म्यानेजमेन्ट फर क्यारिङ द बिजनेस इज कल्ड आर्टिफिशियल्स अफ एसोसिएसन। के छ भने दैनिक प्रशासनिक, आर्थिक तथा अन्य कार्यहरू सुचारू गर्न तयार पारिएको नियमको दस्तावेजलाई के भन्दछ? नियमावली भन्दो रहेछ। अब अर्को हेर्नुस् साथीहरु, प्रोस्पेक्टस। अब व्हाट इज प्रोस्पेक्टस भनिदिन्छ? प्रस्तावन विवरण पत्र भनेको के भन्छ? अ प्रोस्पेक्टस इज एन इन्भिटेसन टु द पब्लिक टु पर्चेस शेयर अफ द कम्पनी। के छ? सर्वसाधारणलाई कम्पनीले जारी गरेको शेयर खरिद गर्न अनुरोध गरिएको प्रस्ताव पत्रलाई के भन्छ? विवरण पत्र भनिदिन्छ है साथीहरु। अर्को हेर्नुस् त, व्हाट इज अथोराइज्ड क्यापिटल भनिदिन्छ? द क्यापिटल व्हिच इज मेन्सन्ड इन द मेमोरेन्डम अफ एसोसिएसन। मेमोरेन्डम अफ एसोसिएसनमा उल्लेख भएको शेयरलाई के भन्दो रहेछ? एचर म्याक्सिमम नम्बर अफ शेयर क्यापिटल है साथीहरु। सिएस भनेको शेयर क्यापिटल, इज अथोराइज्ड क्यापिटल। अथोराइज भनेको पहिल्यै हुने भनेको। हेर्नुस् त, अब अर्को हेर्नुस् त, सब्सक्रिप्सन शेयर भनेको के हो भनेर बुझ्नुस्। हेर्नुस्, सब्सक्रिप्सन भनेको इस्यु शेयर। अब यहाँ इस्यु है, इस्यु शेयर इज द पार्ट अफ
एसी भनेको के साथीहरु एसी भनेको अथोराइज क्यापिटल है नजुकिने अथोराइज क्यापिटल व्हिच इज अफर्ड टु पब्लिक फर सब्सक्रिप्सन अथोराइज क्यापिटलको एउटा पार्ट हो साथीहरु यो इस्यु सेयर भनेको जुन चाहिँ कसलाई पब्लिकलाई अफर गरिन्छ कि किन्नको लागि अफर गरिन्छ भनेको खुला गरिएको भनेको साथीहरु व्हाट इज सब्सक्राइब सेयर भनेको साथीहरु आवेदित पुँजी के जनताले अब किन्नको लागि आवेदन दिएको पुँजी भनेको सब्सक्राइब क्यापिटल इज पार्ट अफ इस्यु क्यापिटल व्हिच इज टेकन बाई इन्भेस्टर लगानीकर्ताले के गरेको साथीहरु आवेदन दिएको पुँजी भनेको बुझ्नु नि यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ है हजुरले अब अर्को भनेको साथीहरु डिफरेन्स है इक्विटी सेयर र प्रिफरेन्स सेयर यो पनि आइदिन सक्छ एकदम इम्पोर्टेन्ट छ इक्विटी सेयर र प्रिफरेन्स सेयर भने हेर्नुस् त इक्विटी सेयरको के हुँदो रहेछ रेट अफ डिभिडेन्ड अन इक्विटी सेयर इज अनडिटरमाइन्ड यसको के हुन्छ डिटरमाइन हुँदैन कि इक्विटी सेयर यसलाई इक्विटी सेयरलाई साथै कमन स्टक पनि भन्न सक्छ है नजुकिनलाई कमन स्टक भन्नु र इक्विटी सेयर भन्नु इक्वल है साथीहरु हेर्नुस् त रेट अफ डिभिडेन्ड अन प्रिफरेन्स सेयर इज फिक्स्ड यसमा के हुँदो रहेछ साथीहरु फिक्स हुँदो रहेछ अब अर्को हेर्नुस् त दे इन्जोय भोटिङ राइट्स यिनीहरूले के गर्छन् इक्विटी सेयर होल्डरले के गर्छन् भोट गर्न पाउँछन् तर प्रिफरेन्स सेयरले के गर्न पाउँछन् साथीहरु भोट गर्न पाउँदैनन् है अब हेर्नुस् त व्हाट इज फाइनान्शियल स्टेटमेन्ट गरे हेर्नुस् त अ सेट अफ अकाउन्ट इज प्रिपेयर्ड टु अचिभ दिज अब्जेक्टिभ एट द एन्ड अफ द पिरियड नोन एज फाइनान्शियल स्टेटमेन्ट भनेको के हो भने साथीहरु वर्षको अन्त्यमा कति प्रॉफिट भयो कि लस भयो भनेर निकाल्नलाई बनाइने एउटा के विवरणलाई के भन्दो रहेछ साथीहरु फाइनान्शियल स्टेटमेन्ट भन्छ हामीले त फाइनान्शियल स्टेटमेन्ट गरेको पनि हो अब बिस्तारै भिडियोहरु पनि आउँछ साथीहरु आत्तिन पर्दैन तपाई ढुक्क बस्नुस् अब जो साथीले बुटल वा मणिग्राममा बस्नुहुन्छ नि फिजिकल ट्युसन पढ्न मन लाग्छ साथीहरु सम्पर्क गर्नलाई एकदम सुपथ मूल्यमा सम्पूर्ण सब्जेक्ट गर्दै साथीहरु प्याकेजमा छ अब भिडियो आउँदैछ है साथीहरु हेर्नुस् त अब ट्रेडिङ एकाउन्ट भनेको थाहा छ साथीहरु अब डाइरेक्ट खर्चहरु जाने एक्सपेन्स डाइरेक्ट सेल्स र एक्सपेन्सेस जाने एकाउन्टलाई के भन्छ ट्रेडिङ एकाउन्ट भन्छ कति सजिलो हेर्नुस् त ट्रेडिङ एकाउन्ट इज अ अकाउन्ट व्हिच इन्क्लुड डाइरेक्ट एक्सपेन्सेस एन्ड सेल्स हैन र भन्नुस् त प्रत्यक्ष खर्च र बिक्रीको आधारमा तयार पारिएको खातालाई के भन्छ साथीहरु व्यापार खाता भनिन्छ ट्रेडिङ एकाउन्ट अब अर्को हेर्नुस् साथी के भने ब्यालेन्स सिट अब ब्यालेन्स सिट भने के हो अब हजुरलाई थाहा छ ब्यालेन्स सिट के हो एउटा स्टेटमेन्ट ब्यालेन्स सिट इज अ स्टेटमेन्ट व्हिच कन्टेन द एसेट्स लाइबिलिटिज एन्ड क्यापिटल अफ कम्पनी हैन र भन्नुस् त ब्यालेन्स सिटले के कन्टेन गर्छ गरे सम्पत्ति दायित्व र पुँजीको हैन र कन्टेन गर्ने त्यही हो नि त्यसलाई के भनिन्छ साथीहरु वासलात भनिन्छ ब्यालेन्स सिट भनिन्छ अब अर्को हेर्नुस् त वर्कसिट भनेको के हो गरे अब वर्कसिट भनेको तपाईलाई थाहा छ वर्कसिट इज फाइनान्शियल टुल व्हिच युज टु कलेक्ट डाटा फर प्रिपेयरिङ फाइनल एकाउन्ट अब हामीलाई के गरिन्छ हाम्रो सेन्स फेरि कस्तो नि हामीले पढ्दाखेरि के पढिन्छ फाइनल एकाउन्ट पढेर वर्कसिट पढिन्छ साथीहरु तर के हो भन्दाखेरि वर्कसिट गराएपछि बल्ल फाइनल एकाउन्ट गराउने है त्यो कन्सेप्ट बुझ्नुस् हामीले के गरिन्छ अपोजिट पढाइरा हुन्छन् के टिचरले अब हुन पनि सजिलो हुन्छ हामीलाई पहिला फाइनल एकाउन्ट सिक्न पर्छ त्यही भएर बुझ्नु नि पहिला वर्कसिट बनाएर बल्ल फाइनल एकाउन्ट बनाउने के नजुकिनु होला तपाई अब अर्को हेर्नुस् त के भने यसमा जब अर्डर कस्ट गरे जब अर्डर कस्ट भने पनि भयो जब अर्डर कस्टिङ भने पनि भयो इज अ मेथड हो साथीहरु ड्याट ग्यादर कस्ट अफ इच वर्क अर्डर रिसिभ फ्रम कस्टमरबाट रिसिभ भएको अर्डरलाई लेख्ने एउटा के हो साथीहरु रिसिभ भएको खर्च हो के त्यति बुझ्नुस् धेरै पनि बुझ्न परेन अब अर्को हेर्नुस् त अर्को के भने प्रोसेस कस्टिङ यसबाट पनि एउटा सोधिन्छ है बुझ्नु नि साथीहरु प्रोसेस यो कस्टिङ यिनीहरुबाट के यिनीहरु कस्टिङबाट पनि एउटा सोध्छ है कस्टिङ हैन प्रोसेस कस्टिङ भनेको के छ द कस्टिङ मेथड ड्याट डिटरमाइन द कस्ट अफ इच स्टेज अब प्रत्येक स्टेजमा स्टेज हुन्छ नि अब के भयो एउटा पहिलो भनेको क्यारिज हुन्छ स्टेज क्यारिजबाट के गर्नु पर्यो सामान खसाल्नु पर्यो तिनीहरु स्टेपमा लाग्ने खर्चलाई के भन्छ साथीहरु प्रोसेस कस्टिङ भन्छ हेर्नुस् त इच कस्टिङ आउटपुट इज कल्ड प्रोसेस कस्टिङ अब हेर्नुस् साथी कन्ट्र्याक्ट कस्टिङ भनेको के हो अब कन्ट्र्याक्ट भनेको थाहा नि मैले त्यसलाई कन्ट्र्याक्ट देऊ मान्छे मार्ने भनेर भनिरहेको हुन्छ नि फिल्महरुमा त्यस्तै के कन्ट्र्याक्ट के बुझ्नु नि अर्कोलाई अर्डर दिएको होला कन्ट्र्याक्ट कस्टिङ इज द पार्ट अफ जब अर्डर वेयर गुड एन्ड सर्भिस प्रोड्युस बाइ कन्ट्र्याक्ट मेथड अब कन्ट्र्याक्ट मेथडमा हुने के एउटालाई गर्दै भनेर दिएको होला के बुझ्नुहुन्छ नि ल अब अर्को हेर्नुस् त अर्को भने ब्याज कस्टिङ अब ब्याज कस्टिङ पनि एकदम इम्पोर्टेन्ट है ब्याज कस्टिङ भनेको एउटा ठूलो परिणामको लागि हेर्नुस् त द कस्टिङ मेथड युज टु डिटरमाइन कस्ट अफ प्रोडक्सन प्रोड्युस अन लट विस बेसिस है लट वाइज है साथीहरु डब्लुआइएसई नजुकिन है बेसिस इज कल्ड ब्याज कस्टिङ भने के हुन्छ ठूलो परिणाम उत्पादन गर्दा लाग्ने लागतको लेखा राख्ने लेखाविधि समूहलाई के भन्छ समूह लागत भने ग्रुप वाला भनेर बुझ्नुस् के अब अर्को हेर्नुस् त के भने
स्टोर किपर। अब स्टोर किपर भने के हो साथी, मान्छे हो नि, हेर्नुहोस् त, इज अ पर्सन हु इज द चिफ अफ द स्टोर। यो के छ, स्टोरको चिफ है, रिस्पोन्सिबल अफ स्टोर म्यानेजमेन्ट। के को लागि जिम्मेवारी हुँदो रहेछ भन्दाखेरि यो स्टोर म्यानेजमेन्ट गर्नको लागि जिम्मेवार हुँदो रहेछ कि। अब अर्को हेर्नुहोस् त, अर्को पनि एकदम इम्पोर्टेन्ट, बिन कार्ड भनेको के भनेर, वाट इज बिन कार्ड? बिन कार्ड इज अ ट्याग द्याट प्रोभाइड्स अ डिस्क्रिप्सन के कुनै पनि सामानमा यस्तो लेखेको हुन्छ नि, केही लेखेको हुन्छ नि, यसको प्राइस कति हो, डेट कहिले, त्यस्तो होला के, अफ रिसिभ एन्ड इस्यु अफ गुड्स एन्ड क्लोजिङ स्टक। के छ, भण्डारमा भएको सामग्रीको प्राप्ति, निकासी तथा अन्तिम मौजातको परिणाम देखाउने अभिलेखलाई के भन्छ, बिन कार्ड भनिन्छ। हेर्नुहोस् त, बिन कार्डको डिफरेन्स पनि दिन सक्छ 2 मार्कमा, त्यही भएर यहाँ सिकाएको। यो भण्डारमा राखिन्छ, यसलाई कहाँ राखिँदो रहेछ भन्नुहोस् त, इट इज केप्ट इन स्टोर। यो कहाँ राखिँदो रहेछ चाहिँ स्टोरमा राखिन्छ है, इज केप्ट इन स्टोर भयो। तर हेर्नुहोस् त, इट इज, यो फेरि साथी कसको, फेरि स्टोर लेजर। साथीहरू हामीलाई बिन कार्ड र स्टोर लेजरको डिफरेन्स दिन सक्छ है। हेर्नुहोस् त, त्यही भएर मैले यहाँ दुईवटा गराइदिएको कि यसको। हेर्नुहोस् त, अ स्टोर लेजर इज अ रेकर्ड अफ स्टक बोथ इन क्वान्टिटी एन्ड भ्यालु एन्ड इट मेन्टेन बाई द स्टोर एकाउन्ट सेक्सन। नजुकिन यो के छ, हेर्नुहोस् त, लागत विभागले सस्तामा उपयोग गरिने सामग्रीको प्राप्ति र निकासीमा लेखाजोखी राख्ने खातालाई भण्डार खाता भनिन्छ। यो एउटा खाता हो, त्यो फेरि के हो साथी, कार्ड मात्र हो कि, सानो एउटा पान्ना मात्र हो। यो कहाँ राखिन्छ, इट इज केप्ट आउटसाइड द स्टोर। बिन कार्ड स्टोरमै राखिन्थ्यो, यो कहाँ राखिन्छ साथीहरू, आउटसाइड राखिन्छ। अब अर्को एकदम इम्पोर्टेन्ट साथीहरू, पिस रेट सिस्टम र टाइम रेट सिस्टम। हेर्नुहोस् त, पिस रेट सिस्टम के छ, पिस रेट सिस्टम इज मेथड अफ वेजेज पेमेन्ट टु वर्कर्स बेस्ड अन द बेसिस अफ क्वान्टिटी अफ आउटपुट। अब रेट भनेको कस्तो, पिस रेट भनेको क्वान्टिटीको आधारमा डिटरमाइन गर्ने, बुझ्नु नि, क्वान्टिटीको आधारमा। अब मैले 5वटा क्वान्टिटी प्रोड्युस गरेँ भने एउटालाई 10 दिन्छ भने 10 × 5 गर्नु पऱ्यो। तर हेर्नुहोस् त, टाइम रेट सिस्टम इज अ मेथड अफ वेजेज पेमेन्ट टु वर्कर बेस्ड अन टाइम। अब कति घन्टा काम गर्यो त्यसको आधारमा दिने भनेको टाइम, कतिवटा प्रोड्युस गर्यो त्यसको आधारमा दिने भनेको पिस रेट। अब हेर्नुहोस् त, यिनीहरूको फरक दिन सक्छ, यिनीहरूको लागि 2 मार्क्समा हालिदिन सक्छ कि, त्यही भएर मैले यस्तो गराइदिएको। इट डजन्ट पे फर आइडियल टाइम, टाइमको लागि पेमेन्ट गर्दैन भनेको। हेर्नुहोस् त, इट डज पे फर आइडियल टाइम, जति काम गर्यो त्यति पेमेन्ट गर्छ भनेको। अब अर्को हेर्नुहोस् त, एलोकेसन अफ ओभरहेड इज द प्रोसेस अफ चार्जिङ ओभरहेड कस्ट टु द पार्टिकुलर डिपार्टमेन्ट। के छ, हेर्नुहोस् त, अप्रत्यक्ष खाता लागतलाई एक निश्चित विभाग वा लागत केन्द्रमा वहन गराउने प्रक्रियालाई उपरव्यय बाँडफाँड भनिँदो रहेछ के साथीहरू। एब्सोर्प्सन अफ ओभरहेड इज द प्रोसेस अफ सेयरिङ द ओभरहेड कस्ट बाई अल द प्रोडक्ट अफ अ डिपार्टमेन्ट, डिपार्टमेन्टको सम्पूर्ण विभागमा बाँड्ने भनेको। अब अर्को हेर्नुहोस् त, अर्को भने के छ साथीहरू, कम्प्युटराइज एकाउन्टिङ। कम्प्युटराइज एकाउन्टिङ भनेको हेर्नुहोस् त, कम्प्युटराइज एकाउन्टिङ सिस्टम इज अ सिस्टम विथ सपोर्ट फर कलेक्टिङ अर्गनाइजिङ इन्फर्मेसन टु प्रिपेयर फाइनेन्सियल रिपोर्ट। फाइनेन्सियल रिपोर्ट बनाउनको लागि प्रिपेयर गरिने के छ साथीहरू, यो सिस्टम है छ। अब अर्को हेर्नुहोस् त, बारकोड। अब बारकोड पनि एकदम इम्पोर्टेन्ट छ। वाट इज बारकोड भनिदिन्छ, बारकोड इज अ मेसिन रिडेबल बारकोड भनेको यस्तो यस्तो हुन्छ नि, तपाईँलाई के कुनै पनि प्रोडक्टमा अचल के गर्छन्, कुनै पनि म्याटरमा जाने भने के भन्छ, यस्तरी मेसिन लिन्छ, त्यहाँबाट सर र यसो गरेपछि पैसा प्राप्त गर्छ नि, पैसा कति पर्दो रहेछ, त्यसलाई बारकोड भन्छ कि। बारकोड इज अ मेसिन रिडेबल कोड इन द फर्म अफ नम्बर एन्ड अ प्याटर्न अफ प्यारालल लाइन प्रिन्टेड अन अ गुड्स। यस्तरी प्रिन्टेड गरेको कुनै पनि सामानमा यस्तरी बारकोड, त्यसलाई के भन्छ, बारकोड भन्दो रहेछ साथीहरू। 1 मार्क्समा त साथीहरू हामीलाई त्यसबाट पर्छ, बुझ्नु नि, कम्तीमा कतिवटा 6वटा त पर्छ है, त्यति पढ्नु भने साथी कम्तीमा 6वटा, बुझ्नु नि, कम्तीमा 6वटा त पर्छ लेखेर राख्नुहोस्। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 16 मा आउने 5 मार्कको कहाँबाट आउँछ भन्दाखेरि युनिट 8 और 9 बाट पर्छ है। हजुरलाई 100% यही हो, 5 मार्क्स यसैबाट पर्छ। हेर्नुहोस् त, केबाट पर्दिन्छ, केबाट पर्दिन्छ भन्दैछु। हेर्नुहोस् त, कस्ट एकाउन्टिङ एन्ड यसको अब्जेक्टिभ के, बुझ्नु नि, वाट इज कस्ट एकाउन्टिङ पढ्नु, त्यहाँबाट यसको 5वटा अब्जेक्टिभ वा एडभान्टेज पनि पढ्नुहोस् यही त्यसमा। तर नाइ पनि अर्को के भन्छ, कस्ट एकाउन्टिङ र हामीलाई लिमिटेसन सोधिदिन्छ कि 5वटा लिमिटेसन, बुझ्नु नि, लिमिटेसन भयो। अर्को के सोधिदिन सक्छ भने वाट इज फाइनेन्सियल एकाउन्टिङ भनिदिन्छ, त्यहाँ फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ भन्न, एडभान्टेज भनिदिन सक्छ। नाइ पनि यसैमा के पनि ट्विस्ट गरेर के भन्छ, डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ भनिदिन्छ। नर्मल छ साथी, बुकैमा छ। मैले साथीहरू हजुरले नभेटाए भने मैले 1 सुट भिडियो पछि पनि लिएर आउँछु 5 मार्क्स लागि, डराउन पर्दैन, यहाँ चाहिँ बुझ्नु मात्र। अब अर्को भनेको
क्लासिफिकेसन अफ कस्टबाट पनि हालिदिन सक्छ। क्लासिफिकेसन अफ कस्टबाट के छ, एउटा भनेको बिहेभियरको उसमा छ, बिहेभियरमा के भने भेरिएबल र फिक्स्ड भनेको। भेरिएबल भनेको प्रत्येक आउटपुट प्रोड्युस गर्दाखेरि डिफ्रेन्ट बन्ने के, त्यसलाई भेरिएबल भन्नु। फिक्स्ड भनेको जति प्रोड्युस गरे पनि मतलबै नभनेको बराबर लाग्ने। अर्को भनेको सेन्ट्रलाइज र डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टम, यो पनि छ नि साथीहरुलाई प्याटर्नै गराइदिएर दिए नि, यो भन्नु भयो। अब 17 को एमा कहाँबाट आउँछ 2 मार्क्सलाई हेर्नु त, डिफरेन्ट बिट्विन एलोकेसन एन्ड अपर्सनमेन्ट अफ ओभरहेड, यसबाट डिफरेन्स चाहिँ दुईटा जान्नुस् है साथी, दुईटा नाइ पनि। अर्को भनेको वर्क अफ स्टोर किपर, मैले हजुरलाई बताइसकेँ वर्क अफ स्टोर किपर, यिनीहरू दुईटाबाट एउटा पर्छ साथीहरु। क्वेसन नम्बर 19 मा पनि के आउँछ त 5 मार्क्स आउँछ। यसमा त झन् हामीलाई अर पनि दिन्छ। अब यति तीनटाबाट पढ्नु भयो भने एउटा जसरी पनि पढ्ने, यति तीनटैबाट पर्छ। हेर्नुस् त, इम्पोर्टेन्ट एन्ड फिचर अफ यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम पढ्नुस्, बुझ्नुभयो नि। त्यहाँ लिमिटेसन अफ कम्प्युटर एकाउन्टिङ सिस्टम, त अर्को भनेको युज अफ कम्प्युटर एकाउन्टिङ सिस्टम। एकाउन्टिङ सिस्टम मात्र पढ्नु है, यहीँबाट पढिदिन्छ एउटा। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।